एक नम्बर क्वेशनमा पढ्दैछु, सबैजना सुन्नु होला। HIV is concentrated epidemic in Nepal because its prevalence is greater than 5% in भनेको छ। ठीक छ, इन भनेको छ। एजमा छ हामीसँग FSW, अर्को हामीसँग चाहिँ के छ MSM हैन, त्यसपछि हामीसँग के छ भने PWID हैन, डी मा छ हामीसँग MLM भनेको छ। यसको विचारमा तपाईहरुलाई केही थाहा छ? Anybody? No? यसले के हुन्छ भने खास भनेको यसको अप्सनमा त्यस्तो हामीले नदिएको भए राम्रो हुन्थ्यो हैन हैन भन्ने कुरा छन् हैन। PWID को मतलब कसैलाई थाहा छ? व्हाट इज PWID? PWID हामी कसलाई भन्छौं भन्दाखेरि मलाई यसमा को आयो, अखिलेश आयो, आनन्द आयो, अनुपनिदा, अर्पणा, स्मिता, अभिनन्दन, अवधेश, सुनिल, ट्याक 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 चन्द्र दिव्यवन, मुझे पुग्दाखेरि कमला दयाल कृष्ण सन्देश भेरी गुड मन्दिर दिदी आउनु भएको छ। मेरो स्वागत, थ्यांक यू। त्यसपछि आउँछ नवीनजी यताउति। आज परशुराम दाइ किन आउनु भएन पढ्न? वेयर इज परशुराम दाइ? बदमासी गर्न थाले क्या त्यो बुढोले पनि अब। ठीक छ, सो यसको आजबाट पोखरा किन ए भाइ म त के भन्ने यार। आजबाट पोखरा जानुपर्ने के जरुरी थियो यार। ठीक छ, ठीक छ। खास गरी भनेको यो एडल्ट पपुलेसनमा जति पपुलेसन हुन्छ नि त्यसको 5% भन्दा बढीमा यो चाहिँ देख्नु भनेको चाहिँ हामी के भन्छौं त हैन हैन, त्यसलाई हामी चाहिन्छौं। यसको राइट आन्सर सक्दो हामी सी राख्छौं, द्याट्स गो टु PWID प्रिभ्यालेन्स हैन। यो खास गरी प्रिभ्यालेन्स देखाउँछु म यसको हैन। यसको राइट आन्सर म तपाईहरुलाई देखाइदिन्छु हैन, त्यस्तो छ भने। सो फर्स्ट को यो पनि होइन, यो यसको सक्दो आन्सर हामीले फिमेल सेक्स वर्कर भनेका छन् एकमा, मेल ह्याभिङ सेक्स विथ मेल भनेको छ MSM मा, PWID मा पीपल विथ इन्जेक्टेबल ड्रग्स भनेको छ। सो यिनीहरुमा हुँदैन यार, यो अप्सन सिलेक्सन अलिकति मिस्टेक भएको छ। हेर्नु साथी, म तपाईलाई भन्छु, हाम्रो टोटल पपुलेसनमा कम्तीमा पनि 5% मान देखिएको छ भने त्यसलाई हामी कन्सन्ट्रेटेड एपिडेमिक भन्छौं है साथीहरु हैन। त्यही भएर यो यसको काइनेर टोटल पपुलेसन भइदियो भने दामी हुन्थ्यो। सो पीपल विथ इन्जेक्टेबल ड्रग्स हुँदैन हैन, MSM भनेको पनि यसमा भएन, फिमेल सेक्स वर्करमा पनि यो कन्फर्म छैन। सो यसको चोइस अफ राइट आन्सर तपाईले डी राख्दा राम्रो है, MLM। ठीक छ, सो सक्दो यसको 4 वटा मध्ये द बेस्ट आन्सर गोज फर द व्हाट भन्दाखेरि डी, डी इज द राइट आन्सर। फेरि यसको विषयमा एन्ड अफ द क्लासमा हामी छलफल गरौँला अहिले। HIV के हो? ए रेट्रो भाइरस हो, बी राइनो भाइरस हो, सी लेन्टी भाइरस हो, डी ऑर्थो भाइरस हो। अफ कोर्स यो के हो त? रेट्रो भाइरस हो। राइनो भाइरस कहाँ जान्छ? कमन कोल्डमा जान्छ। क्लियर छ भने अर्को हामीसँग चाहिँ डी मा के छ? अर्थो भाइरस हो। अर्थोमिक्जो भाइरस भनेको कहाँ जान्छ त? इन्फ्लुएन्जामा जान्छ। क्लियर छ सबैजनालाई? सो ए रेट्रो भाइरस इज द राइट आन्सर। 3 मा जाऊ, व्हाइल सर्कुलेटिङ प्रिभ्यालेन्स अफ HIV डिनोमिनेटर इज भनेको छ हैन। डिनोमिनेटर के हुन्छ? जब हामीले HIV को प्रिभ्यालेन्स पत्ता लगाइरहेको हुन्छौं भने प्राय जसको यसको बी हुँदैन, तिमीलाई लागिरहेछ त्यसरी। ठीक छ, सो यसको राइट आन्सर हामी कहाँ जान्छौं? सी मा जान्छौं, टोटल एडल्ट पपुलेसन। क्लियर छ? के हुन्छ यसको राइट आन्सर?
total adult population could be the right answer. Okay, so C is the right answer. हैन बाकी कसको डिनोमिनेटर 15 देखि 49 हुन्छ द जनरल फर्टिलिटी रेट हैन फर्टिलिटी रेटमा जहिले पनि डिनोमिनेटर चाहिँ 15 देखि 49 को कुरा हुन्छ साथीहरु हैन यो सबैलाई थाहा छ भने अर्को हामीसँग चाहिँ के छ टोटल पपुलेसन कसको डिनोमिनेटर हुन्छ सब अप्सनमा हामी गफ गर्ने यो भनेको सीबीआर अर्को सीडीआर क्युड बर्थ रेट क्युड डेथ रेट हैन क्लियर छ यसमा चाहिँ यो चाहिँ जान्छ भन्ने कुरा हो ओके अर्को आउ हामीसँग 4 मा 4 को कुरा गर्ने हो भने मलेरिया इज caused by भनिन्छ मलेरिया के कारणले लाग्छ ए फिमेल एनोफिलस मस्किटो हैन बी हैन क्युलेक्स मस्किटो सी ब्याक्टेरिया डी प्रोटोजोआ मित्रहरु यसको राइट आन्सर यो चारवटा अप्सनमा छैन सुन्नु होला क्लियर छ caused by भनेपछि यसको राइट आन्सर जहिले पनि प्लाज्मोडियम भाइवेक्स प्लाज्मोडियम मलेरिया प्लाज्मोडियम मलाई आउनु पर्ने थियो अप्सन त्यो प्लाज्मोडियम मलाई अप्सन यहाँ छैन सो हामीले यसको राइट आन्सर चाहिँ के दिन्छौ त भन्दाखेरि अब त्यहाँ त्यो छैन सो मनमा ट्रान्समिटेड बुझ्ने र राइट आन्सर के दिने त फिमेल एनोफिलस मस्किटो ठीक छ त्यही भएर यहाँ भेक्टर दियो हैन जसले ट्रान्समिट गर्ने काम गर्छ बट दिस इज नट भन्दाखेरि के त भन्दाखेरि यो चाहिँ एजेन्ट चाहिँ होइन है साथीहरु क्लियर छ तर अब दिने त दिने कुन जवाब त दिने भने एउटा चाहिँ राइट आन्सर दिने बाकी आउ हामी बी मा क्युलेक्स मस्किटो 50 चोटी गफ भइसक्यो यसमा हाम्रो हैन जेई हैन त्यसपछि हामीले क्लियरियासिस क्लियर छ यिनीहरु क्युलेक्स मा गयो ब्याक्टेरिया डिजहरु थुप्रै छन् प्रोटोजोल डिजहरु पनि थुप्रै छन् त्यहाँ गएर साध्य छैन 5 मा जाऊ व्हिच अफ द फ्लोइङ स्टेज अफ प्लाज्मोडियम इज इन्फेक्टिभ टु मस्किटो यो हिजै भएको क्लास हो हैन इन्फेक्टिभ टु मस्किटो सो इन्फेक्टिभ टु मस्किटो को कुरा गर्दाखेरि अफ कोर्स हाम्रो राइट आन्सर चाहिँ कहाँ जान्छ त भन्दाखेरि हैन हाम्रो चोइस अफ राइट आन्सर इज गोज टु ए अप्सनमा छ स्पोरोजोइट यो चाहिँ इन्फेक्टिभ टु म्यान हुन्छ बी मेरोजोइट यो भन्छ इन्फेक्टिभ ड्युरिङ ब्लड ट्रान्सफ्युजन याद गर है ब्लड ट्रान्सफ्युजन को बेलामा मेरोजोइट्सले सर्छ एक व्यक्तिबाट अर्को व्यक्तिमा है मेरोजोइट्स याद गर अर्को गेमेटोसाइट्स अफ कोर्स दिस इज इन्फेक्टिभ टु मस्किटो र अर्को भनेको सिजोन्ट दिस इज नट द इन्फेक्टिभ स्टेज ओके यो इन्फेक्टिभ स्टेज चाहिँ हुँदैन हैन क्लियर याद गर्नु होला क्लियर छ सिजोन्ट कहाँ बन्छ लिभरमा बन्छ ओके द्याट्स इट भने 6 मा जाऊ ड्रग अफ चोइस फर रेडिकल ट्रिटमेन्ट अफ प्लाज्मोडियम पी भाइवेक्स रेडिकल ट्रिटमेन्ट को मतलब के भयो भने त्यस्तो किसिमले ट्रिटमेन्ट गर्नु ताकि रिल्याप्स नहोस् क्लियर छ त्यस्तो किसिमले ट्रिटमेन्ट कफी त्यस्तो किसिमले ट्रिटमेन्ट गर्नु त्यसलाई हामी ताकि ट्रिटमेन्ट के रे रिल्याप्स नहोस् त्यसलाई हामी रेडिकल ट्रिटमेन्ट भन्छौं साथीहरु ओके सो दैट इज रेडिकल ट्रिटमेन्ट अब रेडिकल ट्रिटमेन्ट को लागि हामी चाहिँ कुन औषधि दिन्छौं भनेको कुराले सोधिरहेको छ ए क्लोरोक्विन हैन बी प्रिमाक्विन सी क्विनाइन डी एसिटी क्लोरोक्विन इज अलवेज द चोइस अफ ड्रग फर पी भाइवेक्स को लागि जहिले पनि चोइस अफ ड्रग भनेको क्लोरोक्विन एन्ड प्रिमाक्विन बोथ है तर जब रेडिकल क्योर को कुरा आउँछ त्यो बेलामा हाम्रो राइट आन्सर हुन्छ प्रिमाक्विन ठीक छ प्रिमाक्विन चाहिन्छ रेडिकल क्योर को लागि यो कुरा मैले हिजो भनेको छु तिमीहरु फेरि बदमासी गरिराछौ त्यही भएर प्रिमाक्विन इज अलवेज फर रेडिकल क्योर नट क्लोरोक्विन सो ए इज नट द राइट आन्सर बी इज द राइट आन्सर साथीहरु क्लियर हुनु होला भने अब सी मा त्यसलाई भन्छ क्युनिन इज चोइस अफ फर द प्रेग्नेन्ट वुमेन हैन इफ मलेरिया छ प्रेग्नेन्ट वुमनमा ल्याक्टेटिङ वुमेनमा यदि दुईटामा चाहिँ के छ भने मलेरिया भएको छ भने तपाईको चोइस अफ ड्रग भनेको चाहिँ कहाँ जान्छ त दैट्स गोज टु क्युनिन ओके एसिटी आर्टिमिसिनिन कम्बिनेसन थेरापी भनेको प्लाज्मोडियम फ्याल्सिफरम वा कम्प्लिकेटेड मलेरियाहरु भयो भने सिरियस मलेरियाहरु भयो भने त्यसको लागि राइट आन्सर हामीसँग के हुन्छ त एसिटी इज द चोइस अफ ड्रग ओके छ अब अर्को क्वेशन छ पैरासाइट अफ मलेरिया फर्स्ट मल्टिप्लाइज इन हैन भनेपछि पैरासाइट अफ मलेरिया पहिलो चोटी कहाँ वृद्धि विकास हुन्छ इन आरबीसी हेपाटोसाइट डब्ल्यूबीसी र यहाँनिर कहीँनिर यतै छेउमा छ यस एन्ड द डी इज हेपाटोसाइट डब्ल्यूबीसी एन्ड डी इज स्किन भने लेखेको छ अफ कोर्स यसको राइट आन्सर चाहिँ के हुन्छ भने हैन पैरासाइट अफ मलेरिया फर्स्ट चोटी मल्टिप्लाई हुने साइट भनेको हेपाटोसाइट हो हैन कुन साइट हो हेपाटोसाइट हो त्यो डाइरेक्ट आरबीसी मा जाँदैन यो चाहिँ कहाँ जान्छ त भन्दाखेरि दैट्स गोज टु स्पोरोजोइट्स गोज टु हैन सिधै कहाँ जान्छ त्यो
लिभरमा जान्छ, लिभरमा त्यहाँ सिजोन फर्मेसन हुन्छ, त्यहाँबाट चाहिँ के छ भन्दाखेरि त्यो सिजोन्टहरू चाहिँ के छ भने मेरो जोइन्ट्समा बन्छ, त्यो मेरो जोइन्ट्सहरू चाहिँ के छ भन्दाखेरि आरबिसीमा जान्छ। ओके, सो आरबिसी टुटेपछि मेरो जोइन्ट निस्किने हो। ओके, त्यही भएर मेरो जोइन्ट सोध्या भने आरबिसी राइट एन्सर हुन्छ हैन। भने फर्स्ट मल्टिप्लाइज कहाँ हो भनेर सोध्यो भने राइट एन्सर हाम्रो के हुन्छ त मित्रहरू, के हुन्छ भन्दाखेरि यो चोइस अफ राइट एन्सर इज गोज टु always, okay, always liver. So hepatocyte is the right answer. Okay, be sure. बाकी WBC स्किन सँग यसको रिलेसन छैन। साथमा जाउँ, कालाजार मोस्टली अफेक्ट्स, कालाजार मोस्टली के को एफेक्ट गर्छ? ए आरबिसी, नो आरबिसी मलेरियाले एफेक्ट गर्छ, बी डब्ल्युबिसी, बी डब्ल्युबिसी, नो नो है याद गर्ने। डब्ल्युबिसी मोस्टली एफेक्ट भनेको ब्लड क्यान्सरहरुमा हो हैन, र यो डब्ल्युबिसी प्राय जसो हैन एफेक्ट हुने भनेको कहाँ हो भन्दाखेरि हैन हतपति कुनै पनि इन्फेक्सियस डिजिजहरुमा त्यसरी चाहिँ छैन। अर्को जाउँ हामीसँग सी म्याक्रोफेजेस, यस कालाजारले म्याक्रोफेजलाई एफेक्ट गर्छ, सो यो लिम्फेटिक सिस्टमको डिजिज हो साथीहरु। डी जाऊ प्लेटलेट्स, नो प्लेटलेट्स इज एफेक्टेड बाइ डेंगू, प्लेटलेट्स इज एफेक्टेड बाइ डेंगू। ओके, डेंगूले प्लेटलेट्स एफेक्ट गर्छ, यस ढुकाउनु होला। अर्को म्याक्रोफेजेसले कालाजार एफेक्ट गर्छ आरबिसी लाई सरी सर बाहिर निस्किनु भएको कि साउन्डमा प्रब्लम आएको? मलाई अलिकति यहाँ चोक भएको थियो त्यही भएर। ल भने हाम्रो राइट एन्सर त्यस्तो बेलामा आरबिसी, यसमा माइक्रोफेजेस राइट एन्सर भयो। कालाजारी नेपाल इज अन्डर द प्रोग्राम भनेको छ कि कालाजार कुन अवस्थामा छ? ए कन्ट्रोल अवस्थामा छ, बी इलिमिनेसन अवस्थामा छ, सी इराडिकेसन अवस्थामा छ, डी अल। अफ कोर्स यसको राइट एन्सर हुन्छ बी। र यसको पनि चार्ट मैले अस्ति पठाएको कम्युनिकेबल के हाम्रो डेटावाला नोट्स जुन छ हाम्रो जुन व्हाट्सएप ग्रुपमा त्यसमा बकायदा छ। कुन रोग फ्री हो, कुन रोग चाहिँ अहिलेसम्म हाम्रो कन्ट्रोलमा छ, कुन रोग इलिमिनेसनमा छ र कुन रोग इरेडिकेसनमा छ र कुन रोग इरेडिकेसन हुने लागेको छ हैन। यो सबै कुरा त्यहाँनिर लेखिएको छ साथीहरु, त्यसमा प्लिज ध्यान दिदिनु होला। जस्तो कि नेपालमा इराडिकेसनकै कुरा गर्ने हो भने हामीसँग होल एन्ड सोलमा राइट एन्सर भनेको चाहिँ के छ भने दुईटा छ। एउटा हो सरी स्मल पक्स हैन, भने अब हाम्रो देशमा कन्ट्रोलमा कुन छ भने लमसम धेरै जसो रोग कन्ट्रोलमा छ, जस्तो टिबी कन्ट्रोलमा छ, एचआईभी कन्ट्रोलमा छ। त्यसपछि तपाईले अर्को कालाजार त इलिमिनेसनमा गइहाल्यो हैन, मलेरिया त प्री इलिमिनेसनमा छ है, याद गर। मलेरिया कुनमा छ? प्री इलिमिनेसन फेजमा छ है, याद गर। इलिमिनेसन पनि होइन, प्री इलिमिनेसन फेजमा छ। ओके, भने पोलियो हाम्रो देशमा फ्री स्टेटसमा छ हैन। भने अर्को हामी फिलारियासिस पनि इलिमिनेसन फेजमा गइरहेछ। ओके, मिजल्स पनि प्री इलिमिनेसन फेजमा छ हैन। त्यसरी त्यहाँनिर थुप्रैको लेखिया छ साथीहरु, हो त्यो ठीक छ है। त्यही भएर मैले हजुरहरुलाई पढाउँदै गर्दाखेरि एउटा कुरा मैले के भने जुन डेटा मैले हिजो राति लेखेर राखेको छु त्यो भनेको अहिलेको समसामयिक सोधिहाल्यो आईएमआर कति हो हैन, एमएमआर कति हो, फलानो चीज कति हो भने त्यसको लागि त्यो ठीक छ। त्यहाँनिर तपाईहरुले हेर्नुभयो होला मैले देशको पनि कुन डाटा छ, गण्डकी प्रदेशलाई पनि बीचमा राखिदिएको छु र एसडीजी 2030 मा सस्टेनेबल डेभलपमेन्ट गोल अनुसार 2030 मा कुन लक्ष्य प्राप्त गर्नु छ त्यसलाई पनि साइडमा लेखिदिएको छु। र
हिजो लेखेको जति डाटा हो त्यो भनेको मैले धेरै छानेर लेखेको सबै हर सबै टिप्ने हो भने त त्यो 6-7 पेज जान्थ्यो साथी हो। त्यो पढेर काम छैन, बुझ्नु भएन के? त्यही भएर जुन जुन इम्पोर्टेन्ट छ त्यो कुराहरू मात्रै त्यहाँ सेयर गरेको छु। एनडिएचएस 2016 को जुन पनि डेटाहरू लेखेको छु त्यो डेटाहरू पनि एकदम कन्फर्म हाई प्रायोरिटीमा पढ्नेहरू छन्। एनुअल रिपोर्ट 2076-77 को जुन लेखेको छु त्यो पनि हाई प्रायोरिटीमा पढ्ने खालका छन् हैन। मान्छेले चाहिने त्यति नै हो। अर्को एमआईसीएस एनएमआईसीएस को पनि डाटाहरू हाल्दिएको छु मैले। त्यही भएर यो कुराहरू त्यो हिजोको फ्ल्याग त सबै याद हुनु पर्यो। माथिको तपाईं 2-3 रिडिङ दिनुस्, मजाले दिनुस् 2-3 रिडिङ है। नआएको कुराहरू त्यहाँ हेर्नुस्, केही कन्फ्युजन भयो भने सोध्नु होला हैन। तर हिजो हालेको एकदम टिप अफ टङमा हुनु पर्यो। त्यो एकदम सोध्यो कि भनिहाल्ने हो। गुड लक भने यसरी याद हुनुपर्छ। 9 मा जाऊ। स्लिम डिजीज ह्यान्डसम डिजीज कुन हो? ए एचआईभी, बी लेप्रोसी, सी टीबी, डी मलेरिया। अफ कोर्स स्लिम डिजीज भन्नाले हामीलाई सबलाई थाहा छ यसको राइट आन्सर चाहिँ हामीसँग के छ? ए। किन बी दिएको लेप्रोसी? यसको राइट आन्सर हामीसँग के हो त? ए एचआईभी इज द राइट आन्सर। क्लियर छ? एचआईभी लाई हामी स्लिम डिजीज भन्ने हैन, ह्यान्डसम डिजीज पनि हामी यसलाई भन्छौं। क्लियर छ? ठीक छ? कुन भन्छौं हामी त्यसलाई? ह्यान्डसम डिजीज पनि भन्छौं। यसलाई कन्सन्ट्रेटेड एपिडेमिक डिजीज पनि हामी भन्छौं हैन। अर्को चाहिँ के कम के रे भने अर्को लेप्रोसीमा जाऊ। लेप्रोसीलाई हामी ह्यान्डसम डिजीज भन्छौं। ठीक छ? यसलाई हामी सोशल डिजीज पनि भन्छौं। ठीक छ? ओल्डेस्ट डिजीज पनि हामी भन्छौं। ठीक छ? यसलाई डिजीज अफ कर्स पनि भन्छौं। ठीक छ? भने यो सब याद हुनुपर्छ। अर्को हामीसँग चाहिँ के छ भन्दाखेरि यसमा जाऊ हामी कहाँ त टीबी मा जान्छौं। टीबी को कुरा गर्ने भने यसलाई हामी ट्युबरक्लोसिस त भनि नै हाल्यो। यसलाई हामी कोच डिजीज भन्छौं, साइकोसोशियल डिसअर्डर डिजर भन्छौं। मोस्ट कमन पब्लिक हेल्थ प्रब्लम, कम्युनिकेबल पब्लिक हेल्थ प्रब्लम नेपाल ग्रुपमा लिन्छौं हैन ट्युबरक्लोसिसलाई। एन्ड वान अफ द मोस्ट अपर्चुनिस्टिक इन्फेक्सन इन नेपाल हामी यसलाई टीबी मा राख्छौं। भने अर्को कुरा चाहिँ हामीसँग के छ भने जाऊ मलेरियामा। मलेरियालाई सबैले थाहा छ यसलाई हामी के भन्छौं। ओके, ब्ल्याक वाटर फिभर भन्छौं, मोस्ट कमन भेक्टर बर्न डिजीज इन नेपाल भन्छौं। भने मलेरियाको बारेमा कुरा गर्दाखेरि अरु यसलाई हामीले सेरेब्रल मलेरिया डिजीज पनि भन्छौं। यसैको लागि एल्गिड फिभर पनि भन्छौं। त्यसैगरी यसलाई हामीले ब्ल्याक वाटर फिभर पनि भन्ने नै भयौं हैन। त्यो सबै कुरा हो यसमा। ओके, सो दिज आर मलेरिया। ओके, त्यस्तो छ। अब यो सबै याद हुनुपर्छ है। 10 मा जाऊ। सीपीआर के हो? ए रेट हो, रेशियो हो, प्रोपोर्सन हो कि पर्सेन्टेज हो भन्ने कुरा छ। के हुन्छ यसको राइट आन्सर? सीपीआर के हो भन्दाखेरि पूर्णिमाले सी दियो, नवीनले ए दियो हैन, चञ्चलले ए दियो, भेरी गुड। प्रभाले ए दियो, ओके। सीमा शाहले ए दियो हैन। बसन्ती काफ्लेले ए दियो, सुनिता चौधरीले ए, स्वामीनाथ बनिया ए, पर्वता पौडेल ए, आनन्द गुरुङ ए, अनु पण्डित, कमला दयाले, दिव्य ठाकुर, रेखा कुमारी यादव, संतोष तिवारी ए, नन्दन ए। दामी कुरा थियो यार, के गरेँ मैले, के भयो? नवीन जी अनम्युट हुनुस् त। तपाईँ सीपीआर को फर्मुला भन्नुस् त। कन्ट्रासेप्टिभ प्रिभ्यालेन्स रेट। त्यो त फुल फर्म भयो, मैले फर्मुला सोधिरहेको छु। यो भनेको चाहिँ तपाईको ल तपाईँ अहिले भिडभाडमा हुनुहुन्छ, तपाईँ छोडिदिनुस्। यहाँनिर आवाज आइरहेछ, तपाईँ म्युटमै बस्नुस्।
खोइ कहाँ गयो यो मान्छे पर्वता तिमी आउनु हो बोल त पर्वता हेलो पर्वता बोल्दैन पर्वता कस्तो मान्छे कस्तो तिमीहरू छौ यार तिमीहरूले यसलाई कसरी तिमीहरूले ए दियो भन त सीपीआर मैले त्यत्रो पढाएको छु सीपीआर भनेको हैन कति कन्ट्रासेप्टिभ प्रिभ्यालेन्स युज भयो डिवाइडेड बाइ 15 to 49 इयर्स वुमेन इन्टु 100 हैन अनि मैले पटक पटक भनेको छु जसको मल्टिप्लाई 100 हुन्छ त्यो पर्सेन्टेजमा आउँछ र जुन कुरा पर्सेन्टेजमा आउँछ त्यो जहिले पनि प्रोपोर्सन हुन्छ हैन यत्रो पढाएर पनि यहाँ लट्स अफ एकजनाले ए दियो कि अलि राम्रो पढेको मान्छे हुनु पर्यो बाँकी सबले दनादन अब तिमी दिव्या दुई चोटी जवाब नदेऊ ठीक छ भन्ने कुरा हो अफ कोर्स यो सीपीआर सीएफआर कन्ट्रासेप्टिभ प्रिभ्यालेन्स रेट हैन यिनीहरूलाई मैले मजाले तपाईहरुलाई प्रिभ्यालेन्स जवाब दिउ भनेको छु भन्ने कुरा हो त्यही भएर सीपीआर इज नट रेट सीपीआर भनेको कहाँ जान्छ त त्यो प्रोपोर्सनमा जान्छ त्यो प्रोपोर्सनमा गयो रेटमा एनएमआर आईएमआर त्यसपछि जीएफआर फर्टिलिटी रेट सीडीआर यिनीहरु जवाब दिनुस् न मलाई केही प्रब्लम छैन रेटमा इन्सिडेन्स भनेको रेट हो तर प्रिभ्यालेन्स भनेको त प्रोपोर्सनमा जान्छ त्यो रेटमा जाँदैन साथीहरु ओके भन्नु कुरा त्यही भएर यो कुराहरुमा बिर्सिनु भएन के तपाईहरुले यार यो कुराहरु चाहिँ याद हुनुपर्छ यार रेशियोमा हामीले सबैलाई थाहा छ धेरै याद नभए पनि कम्तिमा एमएमआर त याद गरिदिनुस् न मित्रहरु एमएमआर कहाँ जान्छ त त्यसमा जान्छ रेशियोमा जान्छ ओके यो भिडियो तपाईहरुबाट यो ध्यान दिनुस् यो राम्रो लागेन मलाई 11 मा जाऊ डिस्ट्रिक्ट क्याटेगोराइजेसन अफ मलेरिया कन्ट्रोल प्रोग्राम इज डन अन द बेसिस अफ यसलाई भन्छ स्ट्राटिफिकेसन हैन ठीक छ यो के को आधारमा गरिन्छ एनुअल पैरासाइट इन्सिडेन्स रेट हामी त्यसको आधारमा गर्छौं कि ब्लड एक्जामिनेसन रेटको आधारमा गर्छौं कि स्लाइड पोजिटिभिटी रेटको आधारमा गर्छौं कि केस फर्टिलिटी रेटको आधारमा गर्छौं हैन डिस्ट्रिक्ट क्याटेगोराइजेसन अफ अन मलेरिया कन्ट्रोल प्रोग्राम डिस्ट्रिक्ट क्याटेगोराइजेसन हामी कसरी गर्छौं कुनलाई हामी चाहिँ हाई एन्डेमिकमा राख्ने कुनलाई चाहिँ हामी लो एन्डेमिकमा राख्ने कसलाई हामी मोडरेट एन्डेमिकमा राख्ने जुन हुन्छ नि त्यसरी त्यसलाई हामी कसरी राख्ने स्ट्राटिफिकेसन भन्छौं हामीले यसलाई ठीक छ भन्ने कुरा हो फेरि तिमीहरु जे हेर्छौ ए त्यसैमा भागेर हुन्छौ त्यो हुँदैन यो डी हुन्छ ठीक छ यसको हामीसँग जहिले पनि कति नम्बर क्वेशन छ सीएफआर हुँदैन यसको राइट आन्सर सी हुन्छ है स्लाइड पोजिटिभिटी रेट कति स्लाइड पोजिटिभ भयो त्यसको आधारमा हामीले कुरा गर्छौं सो यसको राइट आन्सर हुन्छ सी ठीक छ सो स्लाइड पोजिटिभिटी रेट इज द चोइस अफ आन्सर फर डिस्ट्रिक्ट स्ट्राटिफिकेसन वा क्याटेगोराइजेसन है अफ द मलेरियाको डिस्ट्रिक्ट क्याटेगोराइजेसनहरुको लागि जहिले पनि राइट आन्सर हामीसँग स्लाइड पोजिटिभिटी रेट इज द राइट आन्सर है साथीहरु ओके सो 12 मा जाऊ vertical transmission is seen in vertical transmission कुन कुरामा देखिन्छ ए हब सिम्प्लेक्स बी लेप्रोसी सी टेटानस डी whooping cough भनेको छ भन्नुस् त हो सही हो ठीक छ अब यो सबैलाई थाहा छ कि प्राय जसो हब सिम्प्लेक्समा चाहिँ के हुन्छ भन्दाखेरि यसमा देखिन्छ बट भर्टिकल ट्रान्समिसन भनेको लेप्रोसीमा नि देखिन्छ हिजै भएको कुरा हो है यो लेप्रोसीमा नि देखिन्छ तर ट्रान्सप्लासेन्टल लेखिदियो भन्ने फेरि लेप्रोसी हुँदैन म हिजो पनि भने आज पनि भन्दै छु क्लियर छ त्यही भएर भर्टिकल छुट्टै कुरा हो हैन ट्रान्सप्लान्टेसन छुट्टै कुरा हो ठीक छ बस सो यसलाई हामीले यसलाई ध्यान दिनुपर्छ यसको राइट आन्सर हामी चाहिँ के भयो हब सिम्प्लेक्स यसमा टर्क भनेर डाक्टर साहबले अस्ति भन्नुभएको थियो टर्क सबैले याद गर त्यो टर्क इज द क्लासिकल ट्रान्समिसन अफ द क्लासिकल भर्टिकल ट्रान्समिसन डिजिज है
त्यो चाहिँ याद हुनु पर्यो। र अर्को आउट लेप्रोसी इज अल्सो ट्रान्समिटेड बट मोस्ट कमनली ड्यू टु द ब्रेस्ट फिडिङ है। यो ब्रेस्ट फिडिङको कारणले भर्टिकल चाहिँ मा गएको छ। अर्को आउट टेटानस भनेको प्राय जसो यो भनेको हैन हामीसँग लाग्ने भनेको र कुनै पनि डस्टेड मटेरियल यदि हाम्रो कट इन्जुरी भएको ठाउँमा लागेको छ भने त्यसको कारणले सर्ने भनेको टेटानसमा जान्छ। कुपिङ कम्पको लागि त ड्रपलेट इन्फेक्सन सबैलाई थाहा छ हैन, त्यही भएर ट्रान्समिसनहरु सबको याद हुनुपर्छ। लेप्रोसीको पनि के छ ट्रान्समिसन, ड्रपलेट इन्फेक्सन मोस्ट कमन, त्यसपछि फोमाइट, त्यसपछि भर्टिकल हैन आदि कुराहरु म तपाईहरुलाई हिजो जानकारी गराएको थिएँ यसको विषयमा। यो सबै कुरा याद हुनुपर्छ। भने 13 मा जाऊ, मोस्ट कमन फर्म अफ कालाजार इन नेपाल। नेपालको मोस्ट कमन फर्म चाहिँ कुन हो हैन? ए हैन डर्मल लेशमेनियासिस, बी भिसरल लेशमेनियासिस, सी डर्मल लेशमेनियासिस, डी पीकेडीएल भनेको छ हैन। पीकेडीएल पोस्ट कालाजार डर्मल लेशमेनियासिस भनेको छ। ठीक छ। नेपालमा प्राय जसो कुन किसिमको चाहिँ के छ त भन्दाखेरि लेशमेनियासिस छ भन्ने कुरामा चाहिँ मैले यहाँनिर तपाईहरुलाई जोड दिइरहेको छु र आशा गर्छु तपाईहरुले यो फोकस गरेर जवाफ दिइरहनु भएको छ। ओके छ। सो साथीहरु यो डर्मल दुई ठाउँमा भएको छ, ए मा पनि भएको छ, सी मा पनि भएको छ। त्यही भएर कहिले पनि हामीले के विचार गर्नुपर्छ भने डर्मल लेशमेनियासिस इज नट द फर्स्ट फर्म अफ लेशमेनियासिस। यो पहिलो फर्म अफ लेशमेनियासिस होइन है, याद गर्नुपर्छ। यो लेशमेनियासिस चाहिँ हुन्छ तर कम्प्लिकेसनको रूपमा आउँछ। त्यही भएर त्यसलाई पीकेडीएल भनेर हिजो पनि के अस्ति पनि पढाएको थिएँ मैले हैन, पोस्ट कालाजार डर्मल लेशमेनियासिस भनेर। यो भनेको मोस्ट कमन कम्प्लिकेसन अफ कालाजारमा पढाएको थिएँ यो कुराहरु तपाईलाई मैले। ठीक छ। भने अब आऊ मोस्ट कमनली कुन फर्ममा कालाजार देखिन्छ भन्दाखेरि यसको राइट आन्सर हुन्छ भिसरल लेशमेनियासिस। र यो प्राय जसो अंगतिर बढी लाग्ने भएको कारणले हैन इट्स गोज टु द माइक्रोफेज एन्ड माइक्रोफेजमा भएको कारणले यसलाई हामी भिसरल लेशमेनियासिस हामी भन्छौँ यसलाई। ठीक छ। सो भिसरल लेशमेनियासिस इज द राइट आन्सर। 14 मा जाऊ, व्हिच अफ द फलोइङ इज नट द मस्किटो बर्न डिजिज। यिनीहरु मध्ये कुन चाहिँ मस्किटोबाट नलाग्ने रोग हो? ए मलेरिया लाग्छ, चिकनगुनिया लाग्छ, डेंगू लाग्छ, डी कालाजार लाग्दैन किनकि यो चाहिँ हैन सैन्ड फ्लाइबाट लाग्छ। केबाट लाग्छ? सैन्ड फ्लाइबाट लाग्छ। बाकी मलेरिया एनोफिलस, चिकनगुनिया एडिस, डेंगू पनि एडिस, येलो फिभर एडिस। याद छ भन्ने कुरा। अब व्हिच अफ द फ्लोइङ इज नट वर्म। यिनीहरु मध्ये कुन चाहिँ वर्म चाहिँ होइन भनेको छ। क्लियर छ नि? यिनीहरु मध्ये कुन चाहिँ वर्म होइन? ए रिङवर्म, बी राउन्ड वर्म, सी उचरेरिया बैंक्रप्टी, डी पिनवर्म। क्लियर छ। भने यहाँ धडाधड सबको आएछन् त अब गुड लकीले यहाँनिर यहाँनिर कुरो चाहिँ बिडिया, यहाँनिर कुरो चाहिँ बिडिया। हेर्नुस् है साथीहरु, वर्ममा के हुन्छ भने सिस्टोड, नेमाटोड यसरी आउँछ के क्लासिफिकेसन गर्दाखेरि। भने जो साथीले सी दिइरहनु भएको छ त्यो कन्फ्युज हुनुहुन्छ किनकि सी त के हो त नेमाटोड हो। नेमाटोड बरु वर्मतिर हामी जान सक्छौं तर रिङवर्म भनेको 100% फंगस हो। रिङवर्म भनेको के भयो त? फंगस भयो। चन्द्र भाइ तिमी यो दुःख दिने काम नगर। ठीक छ। यो तिमी किन बिगारेको? 15 को राइट आन्सर रिङवर्म हुन्छ। रिङवर्म भनेको चाहिँ के हो? दाद हो। दाद भनेको के हो? फंगस हो। ठीक छ नि? यो वर्म होइन। सिस्टोड, नेमाटोडहरु बुझ्या छ कि छैन? त त्यो वर्महरुको एउटा प्रकारमा पर्छन्। त्यही भएर नेमाटोड कुड बी अल्सो इन वर्म। तर रिङवर्म कहिले पनि वर्ममा जाँदैन। यो फंगस हो, यो फंगस हो। याद गर। किन देखेन तिमीलाई स्लाइड? ह बोलाउँदाखेरि बोल्दैनौ अनि स्लाइड देखेन भनेर हुन्छ मोटी? होइन के बाबु, यो वर्म भन्दा पनि चाहिँ के हो भने मैले के भनेको थिएँ भन्दाखेरि हेल्मिन्थस छैन भनेको थिएँ। लादी कहाँ वर्म छैन भनेको छैन। हेल्मिन्थस होइन भनेको थिएँ के बाबु, यो हेल्मिन्थस होइन हैन त्यस्तो हो। ल अब हामीले के कुरा भनौं भन्दाखेरि सेलुलोज एसिटेट टेप डायग्नोसिस इज इम्पोर्टेन्ट इन भनेका छन् हैन। सेलुलोज एसिटेट टेप डायग्नोसिस यिनीहरु मध्ये कुनमा हुन्छ? ए रिङवर्म, बी राउन्डवर्म, सी उचरेरिया बैंक्रप्टी, डी पिनवर्म। सेलुलोज एसिटेट टेप डायग्नोसिस कुनमा हुन्छ? ल कम अन
ओके, कतिजनाको राइट एन्सर आयो यसमा? जवाबै दिएको छैन साथीहरू। एउटा कुरा म तपाईहरुलाई बताइदिन्छु, यो क्वेशन नम्बर कति छ? यो छ रिङवर्म। रिङवर्मको चोइस अफ टेस्ट भनेको KOH, याद गर है, KOH। KOH भनेको जहिले पनि कसको राइट एन्सर हो? रिङवर्मको राइट एन्सर हो, हैन। स्टुल एक्जामिनेसन गोज फर राउन्ड वर्म, ठीक छ। स्टुल एक्जामिनेसन कसको लागि हुन्छ त? राउन्ड वर्म। हामी त्यहाँनिर राउन्ड वर्मको एक हेर्छौँ त्यसमा। भने अर्को हुन्छ हामीसँग सीमा उचेरिया बैंक्रप्टी, यो फिलेरियासिस भयो। फिलेरियासिसको लागि जहिले पनि हामी नाइट ब्लड स्याम्पलिङ गर्छौं, हैन, 8:30 बजेदेखि 12 बजेसम्म। त्यही भएर यसको राइट एन्सर हामीसँग अन्तमा के हो त? पिनवर्म। सो पिनवर्मको लागि सेलुलोज एसिस्टेड टेप भनेर हामी यसमा एक्जामिनेसनमा राख्छौं, त्यही भएर पिनवर्मसँग यो शब्द जोडिएको छ। सो सेलुलोज एसिस्टेड टेप डायग्नोसिस इज डन इन पिनवर्म साथीहरु। यो पिनवर्म भयो। 17 मा जाऊ। व्हिच अफ द फ्लोइङ इज वर्म इज मोस्ट कमन इन नेपाल? नेपाल होस्, विश्व होस्, जहाँ होस्, हैन, सबैको लागि बेस्ट एन्सर भनेको एस्केरियासिस हो, वा राउन्ड वर्म इज द राइट एन्सर। ओके, क्लियर छ भन्ने कुरा छन्। त्यही भएर सबभन्दा मोस्ट कमन सोध्यो भने राइट एन्सर इज द राउन्ड वर्म। सकियो कुरा। ओके, सो अर्को हामीसँग छ पिनवर्म, हुकवर्म, हैन, फ्लोडियल वर्म। यो खासै यो वर्महरुमा हामी जानु पर्दैन। हुकवर्मको विषयमा कुरा गर्न पर्यो भन्दाखेरि हुकवर्म भनेको सेकेन्ड मोस्टमा हामी राइट एन्सरमा राख्न सक्छौं, हैन। हुकवर्मको लागि प्राय जसो हुकवर्म भनेको मोस्ट कमन कज अफ आइरन डेफिसिएन्सी एनिमिया इन नेपाल, हैन। एनिमियामा प्रत्यक्ष कारणको रूपमा यसलाई हामी राख्न सक्छौं हुकवर्मलाई, हैन, भन्ने कुरा छन्। बाँकी त पिनवर्महरुको विषयमा माइक्रोबायोलोजीमा क्लास भएको छ, हैन। पिनवर्म, सिटवर्म यसलाई हामी भन्छौं, हैन। त्यही भएर यो कुराहरुलाई हामीले वर्मलाई अलिअलि थोरै, हैन, याद गरिदिँदा हुन्छ। अब अटो इन्फेक्सन, रेट्रो इन्फेक्सनहरु सुन्नु भएको छ? त्यो पनि जवाब कहिलेकाहीँ सोधिरा हुन्छन् कि अटो इन्फेक्सन कुनमा हुन्छ, रेट्रो इन्फेक्सन कुनमा हुन्छ, है। यो शब्दहरुलाई पनि अलिकति चाहिँ ध्यान दिँदै जानु होला। भने 18 मा जाऊ। पिसुप डायरिया इज सीन इन भनेको छ। पिसुप डायरिया कुनमा हुन्छ? ए कोलेरा, हैन। कोलेरामा राइस वाटर स्टुल हुन्छ, हैन, पेनलेस डायरिया हुन्छ। दुईटा कुरा मैले हिजो भनेको थिएँ, राइस वाटर स्टुल एन्ड पेनलेस डायरिया इज सीन इज पिनवर्म। अर्को हामीसँग हुन्छ बी राउन्ड वर्म, सरी व्हाट इज दैट? डिसेन्ट्री। डिसेन्ट्रीमा हामीले म्युकस ब्लड डायरिया हुन्छ, हैन, म्युकस ब्लड डायरिया हुन्छ र पेनफुल डायरिया हुन्छ, याद गर्ने। अर्को हामीसँग चाहिँ यसमा चाहिँ के छ भने टाइफाइड। टाइफाइडमा यस अफ कोर्स पिसुप डायरिया भनेको टाइफाइडमा हुन्छ भन्ने। अर्को हामीसँग छ डी जियार्डियासिस। जियार्डियासिसमा फल स्पेलिङ, मालाडोरस र स्टिटोरिया, याद गर त। फल स्मेलिङ एकदमै बढी गनाउने, FOUL, फल स्मेलिङ, हैन, फल स्मेलिङ डायरिया, हैन, मालाडोरस डायरिया र अर्को स्टिटोरिया भन्छ हामीले, सिटोरिया भन्छ खासले यसलाई। सो दैट्स गोज टु सिटोरिया, हैन। सो स्टिटोरिया डायरिया, यो तीन किसिमको नाम याद गर। त्यो भन्नेको कहाँ जान्छ त? जियार्डियासिसमा जान्छ। ओके छ बस। सो 29 मा जाऊ। इन क्रोनिक क्यारियर अफ टाइफाइड बेसिली रिसाइड्स इन भनेको छ। यदि कुनै मान्छे चाहिँ टाइफाइडमा क्रोनिक हुँदैछ भने त्यहाँनिर क्रोनिक क्यारियरमा छ, क्रोनिक क्यारियरमा छ भने त्यो व्यक्तिको ज्यानमा, शरीरमा टाइफाइडको ब्याक्टेरिया बस्छ कहाँ भनेको छ। ए हामीसँग के छ? लार्ज इन्टेस्टाइन, बी स्मल इन्टेस्टाइन, सी गल ब्लडर, डी लिभर। याद गर, टाइफाइडमा होस्, कोलेरामा होस्, अथवा प्राय जसो रोगहरुमा यदि त्यो क्रोनिक स्टेजमा छ भने, त्यो क्रोनिक क्यारियरमा भएको वा क्यारियर स्टेजमा छ भने, सरी क्यारियर स्टेजमा छ भने त्यस्तो व्यक्तिमा प्राय जसो ब्याक्टेरिया गएर बस्ने ठाउँ भने के हो त भन्दाखेरि गल ब्लडर इज द राइट एन्सर। ठीक छ, कुन राइट एन्सर हुन्छ? गल ब्लडर। ठीक छ, so that is the right answer is gall bladder। त्यो चाहिँ एकदम पर्फेक्टली गल ब्लडरमा जान्छ साथीहरु। यसलाई तपाईहरुले ध्यान दिदिनु होला। so that goes to gall bladder। ओके, भने अब हामी जाऊ कहाँनिर भन्दाखेरि गल ब्लडर भइहाल्यो। अर्को जाऊ लिभरमा। प्राय जसो लिभरको राइट एन्सर हुँदैन क्रोनिक केसहरुमा, त्यसरी हुँदैन। गल ब्लडर तपाईको चोइस अफ राइट एन्सरमा जान्छ। सो लिभरको विषयमा हामी यसमा नजाऊ, हैन, नथिङ टु वरी। लिभर भनेको मोस्ट कमनली एफेक्टेड इन हेडाटिक डिजिज है, याद गर।
लिभर मोस्ट कमनली कहाँ इफेक्ट हुन्छ? हेपाटाइटिसमा इफेक्ट हुन्छ। त्यसपछि यो इफेक्ट हुने भनेको कालाजरमा हो मोस्टली। त्यसपछि इफेक्ट हुने भनेको कहाँ हो त? मलेरियामा हो है। यो सबमा लिभर चाहिँ इफेक्ट हुन्छ भने स्मल इन्टेस्टाइनको कुरा गर्ने हो भने स्मल इन्टेस्टाइन इज मोस्टली एफेक्टेड इन को कुरा गर्दाखेरि हामीसँग कोलेरा, ग्यास्ट्रिक फ्लू, फुड पोइजनिङहरुको नाम लियो भने हैन, टाइफाइड भयो भने यिनीहरुमा प्राय जसो पोलियोमाइलाइटिस भयो भने हैन, यिनीहरुमा प्राय जसो स्मल इन्टेस्टाइनको कुराहरु हुन्छ साथीहरु। क्लियर छ? उम्मेद छ बुझिरहनु भएको छ। अब आउ हामी क्वेशन नम्बर 20 मा बुलनेक डिजिज भनेको कुन हो? बुलनेक डिजिज है, हार्डे भन्यो भने, प्यारोटिड स्वेलिङ भन्यो भने, प्यारोटाइडाइटिस भन्यो भने यसको राइट आन्सर मम्प्स हुन्छ। ठीक छ? त्यो कहाँ जान्छ? मम्प्समा जान्छ। ठीक छ? ओके, भने बुलनेक एपिरियन्स हैन, फल्स मेम्ब्रेन हैन, त्यसपछि क्रॉपी कफ, त्यसपछि तपाईले लो ग्रेड फिभर, त्यसपछि तपाईलाई स्युडो मेम्ब्रेन हैन, यस्ता किसिमका डिजिजहरु बनाएर तपाईहरुलाई सोधिदियो भने यसको राइट आन्सर कहाँ जान्छ त? डिफ्थेरिया हैन। ह्याकिङ कफ, प्यारोक्सिमल ह्याकिङ कफ इन नाइट, कन्टिन्युअस कफ मोर देन 2 वीक्स इन चिल्ड्रेन हैन, यस्तो कन्डिसनहरु चाहिँ कफ विथ द हुप साउन्ड, यस्तो सोधिदियो भने राइट आन्सर इज गोज टु कहाँ त भन्दाखेरि हुपिङ कफ। ठीक छ? साइडोनिकस, ओफिस्टोटोनस, लक ज हैन, यस्तो कन्डिसनहरु सोधियो भने दैट गोज टु टेटानस। साइडोनिकस, ओफिस्टोटोनस र लक ज याद गर। ठीक छ? यिनीहरु सोध्दाखेरि तिम्रो जवाब कहाँ जान्छ त? टेटनसमा जान्छ। What is the incubation period of trachoma? ट्राकोमा को इन्क्युबेसन पिरियड चाहिँ के हुन्छ हैन? ए 2 देखि 6 दिन है, बी 7 देखि 14 दिन, सी 10 देखि 19 दिन, डी 15 देखि 24 दिन। भन कोही जवाब आएको? कहाँ छ? यहाँ छ। यसको राइट आन्सर हामीसँग 6 देखि 12 दिन हुन्छ हैन। कति दिन हुन्छ? 6 देखि 12 दिन हुन्छ। त्यही भएर हामीले यसमा दिने सुहाउँदो राइट आन्सर गोज टु बी है। हामी यसको सक्दो राइट आन्सर कहाँ दिन्छु त? बी मा दिन्छु साथीहरु। कहिले काहीँ तपाईहरु एक्जाममा बस्दै गर्दाखेरि एउटा यो इन्क्युबेसन पिरियडमा देखिने खानदानी समस्या हो एउटा। कहिले काहीँ ट्याक्क पढेकै इन्क्युबेसन पिरियड हाल्दिदैनन् के हामीलाई। हो, त्यस्तो ट्याक्कै नहाल्दिने हो भने तपाईहरुसँग एउटा उपाय छ। के उपाय छ भने मिनिमम लेभल याद गर्नुस् के तपाईले। जस्तो कि मिनिमम भनेको जस्तो कि 6 देखि 12 छ भने मिनिमम इन्क्युबेसन पिरियड भनेको कति भयो त? 6 डेज भयो हैन। अब तपाईले कसरी 6 बाट 10 लेखेको छ 6 बाट भने जुन 6 बाट स्टार्ट भएको छ त्यसलाई तपाईले बढी एप्रोप्रिएट मानेर राइट आन्सर दिनु होला हैन। 2 देखि 6 दिन यो प्राय जसो डिप्थेरियातिर नै जान्छ हैन। त्यसपछि 7 देखि 14 दिन भनेको यो एक्ज्याक्ट आन्सर यसको यो होइन, तर पनि बाध्य भएर हामी दिन अवस्थामा छौं 7 देखि 14 दिन हैन। यो चाहिँ पर्टुसिसको हो हैन, ठ्याक्कै इन्क्युबेसन पिरियड। ओके, त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि हामी यसमा थप चर्चा गर्दैनौं। बाँकी 10 देखि 19 दिन कति मैले देखाएको छैन कसैको, 15 देखि 24 दिन पनि न। हामी एक्ज्याक्टमा कुरा गर्ने भने कसैको छैन हैन। त्यसो छ। अब हामी जाउँ 22 मा। Which of the following disease is familiar disease? Familiar disease मध्ये कुन हो? ए मिजल्स, बी टीबी, सी ट्राकोमा, डी चिकन पक्स। ठीक छ? यिनीहरु मध्ये फ्यामिलियर डिजिज चाहिँ कुन हो भनेको छ। मैले हिजो पनि यसको विषयमा अलिकति कुरा गरेको थिएँ। मिजल्स भनेको डाइरेक्ट ट्रान्समिसनबाट सरे पनि मिजल्सलाई फ्यामिलियर डिजिज भन्दैनौं हामीले
किनकि त्यो बच्चा तुरन्त आइसोलेसनमा जान्छ। भने अर्को रुबेला र मिजल्समा जे कन्डिसन एउटा सोच्छु सेम कन्डिसन सोच्दा कुनै गलत नहोला। त्यही भएर मिजल्स रुबेला आर नट द फ्यामिलियर डिजिज बट दिज आर द कन्टाजियस डिजिज एन्ड दिज आर द मोस्टली ड्रपलेट इन्फेक्सन डिजिज। ठिक छ, यो कस्तो रोगमा गयो? ड्रपलेट इन्फेक्सन डिजिजमा गयो। भने अर्को अब हामीसँग ट्र्याकोमा। यस, ट्र्याकोमा इज द फ्यामिलियर डिजिज। ठिक छ, सो ट्र्याकोमा फ्यामिलियर डिजिज हो, टिबी होइन। यो चाहिँ गलत जवाब भयो तिम्रो प्लेस। ठिक छ, अर्को जाउँ हामीसँग डीमा चिकन पक्स। चिकन पक्स इज अल्सो नट द फ्यामिलियर डिजिज। फ्यामिलियर डिजिज आर कन्जन्क्टिभाइटिस, ट्र्याकोमा, त्यस पछाडि यु क्यान गो लेप्रोसी। यिनीहरूको विषयमा मैले हिजो भनेको थिएँ। क्लियर छ? त्यस्तो हुन्छ। त्यही भएर यो चाहिँ स्क्याबिज हामी भन्न सक्छौँ हैन, यिनीहरू फ्यामिलियरमा जान सक्छ। भने 23 मा जाऊ। व्हिच अफ द फ्लोइङ डिजिज इज अल्सो नोन एज 8th डे डिजिज। अब यहाँ आइसक्यो 8औं दिनको रोग भनेर कसलाई हामी चिन्छौँ? सो मिजल्सलाई 4th डे र्यास डिजिज, 1st डे फिभर हैन, रुबेलालाई 3 डे डिजिज हैन, टेटनस नियोनेट्रमलाई 8th डे डिजिज, टाइफाइडलाई 6th डे र्यास डिजिज। याद गर, टाइफाइडलाई के भन्यौ? 6th डे र्यास डिजिज, टेटनस नियोनेट्रमलाई 8th डे र्यास डिजिज, रुबेलालाई 3 डे डिजिज, मिजल्सलाई 4th डे र्यास एन्ड 1st डे फिभर डिजिज। क्लियर छ? कन्फर्म भइहाल्यो। आई होप यु आर गेटिङ इट अल। नियोनेटल टेटानस इज टेटानस सिन ड्युरिङ भनेको छ। नियोनेटल टेटानस कुन दिन देखिन्छ? ए इमिडिएटली देखिन्छ, बी पहिलो दिनमा देखिन्छ हैन, सी 2 दिनमा देखिन्छ र यहाँनिर डीमा 3 दिनमा देखिन्छ। डियर फ्रेन्ड, द टेटानस सिन त्यही भएर इमिडिएटली देखिने भनेको हतपति केही पनि राइट एन्सर होइन। रोगकै विषयमा कुरा गर्ने हो भने इमिडिएटली देखिने भनेको हतपति हुँदैन। पहिलो दिनमा के कुराहरू देखिन सक्छ बच्चाहरूको विषयमा कुरा गर्ने हो भने हैन, कुन रोग यस्तो छ जो बच्चाको पहिलो दिनमा देखिन सक्छ? त्यो भनेको एउटा प्याथोलोजिकल जन्डिस। याद गर, पहिलो दिन भित्रै देखिने भनेको प्याथोलोजिकल जन्डिस हो। जन्डिस देखिन सक्छ एन्ड द्याट इज प्याथोलोजिकल जन्डिस। टुक्क हो, पहिलो दिन 24 घण्टा भित्र। 48 घण्टा भित्रमा देखिन सक्ने डिजिजहरुमा हामीसँग त्यो पनि नोमिनेटेड छैन हतपति, र 3 दिन भित्र यदि त्यो देखिनै पर्यो भने नियोनेटल टेटानस 3 दिन भित्र देखिन्छ साथीहरु। ठीक छ, त्यही भएर नियोनेटल टेटानसबाट मान्छेको मृत्यु भयो भने त्यो पहिलो हप्तामै हुन्छ वा पहिलो महिना भित्र हुन्छ। क्लियर छ नि? त्यसले गर्दाखेरि नियोनेटल टेटानस कुन बेला देखिन्छ प्राय जसो सोध्दाखेरि राइट एन्सर इज द जन्मेको 3 दिन भित्र। यो चोइस अफ राइट एन्सर। सो 24 को राइट एन्सर कहाँ जान्छ त? 3D इज द राइट एन्सर। मोस्ट कमन रेबिज इन नेपाल। रेबिज को मोस्ट कमन चाहिँ रेबिज नेपालमा कुन? सो मोस्ट कमन रेबिज भनेपछि पहिलो कुरा ए बी सी डी मा जाऊ। अल छ, अल शुड नट बी द राइट एन्सर। ठीक छ? यस अफ कोर्स यसको राइट एन्सर ए हुन्छ। हैन, राइट एन्सर अर्बन रेबिज हुन्छ। प्राय जसो शहरमै घुम्ने जनावरहरु टोक्दाखेरि पनि रेबिज लागिरा हुन्छ। त्यही भएर वाइल्ड लाइफमा हुँदैन हैन हतपति, त्यसमा रेबिज पनि हुन सक्छ बट मोस्ट कमन होइन है। फेरि हुन सक्छ, मोस्ट कमन होइन। त्यसमा पोलियोमाइलाइटिस हुन सक्छ, ब्याट रेबिज हुन सक्छ, यो पनि कारण हो। ब्याट रेबिज एरोसोल, मैले हिजो पढाएको थिएँ एरोसोल हैन, त्यो रेबिजमै जान्छ, ब्याटमै जान्छ हो, त्यो हुन सक्छ। बट मोस्ट कमन इज अर्बन रेबिज। याद गर, मोस्ट कमन इज रेबिज, अर्बन रेबिज साथीहरु। ओके, सो उमाकान्त दाइ नेक्स्ट स्लाइड प्लिज। ओ तिमीहरु किन खचर पचर गरिरहेको छु भाइ? ठीक छ, यहाँसम्म हजुरहरुले घरमा कतिको चाहिँ पढ्नुभयो? के भन्छ भन्दाखेरि कम्युनिकेबल डिजिज कतिको पढ्नुभयो?
यो मधुरेन्द्रहरूको त केही थाहै भएन यार, के छ अवस्था। यो आजाज अहमदको केही थाहा भएन यार। अभिनन्दनजीको त अलिअलि कुरा बुझ्न पाएको थिएँ एक दिन, त्यो पनि खासै बुझ्न पाएको छैन हैन। त्यसो यो बिन्देश बाबुको के छ खबर, गुड्डु मिश्राको के छ खबर, के छ खबर हो हजुर? प्रमिला लामिछाने, राजेशजी, प्रकाश नेपाली भाइ, के हो यार? अलिकति केही थाहा नभएपछि त मैले तपाईहरुलाई के फिडब्याक दिनु? अलिअलि बोल्नुस्, अलिअलि केही भन्नुस् अनि मजा आउँछ। ओके, सो द नेक्स्ट क्वेशन हामीसँग छ साथीहरु यहाँनिर। नेक्स्ट क्वेशनमा हामीसँग के छ भन्ने, हाइड्रोफोबिया कसको प्याथोगोनोमिक फिचर हो वा साइन हो भनेको छ। ए रेबिज, अफ कोर्स राइट आन्सर ए भइहाल्यो हैन, रेबिज। ठीक छ भने टेटानसको लागि व्हाट कुड बी द प्याथोगोनोमिक फिचर? साथीहरु टेटानसको लागि त्यसरी कन्फर्म प्याथोगोनोमिक फिचर छैन हैन, त्यस्तो छ। तर तपाईहरुले यसमा लकजहरू, सार्डोनिकसहरू, त्यसपछि चाहिँ के छ भने ओफिस्टोटोनसहरू तीनवटै याद हुनुपर्छ। ओके, भने अर्को जाउँ, मेनिन्जाइटिस, नेक रिजिडिटी याद गरिदिनुस्। मेनिन्जाइटिसमा नेक रिजिडिटी मैले 50 चोटी भनिसकेको छु, सो नेक रिजिडिटी द राइट आन्सर। अर्को यहाँनिर छ टाइफाइड। टाइफाइडको पनि यही प्याथोगोनोमिक छ भनेर भनेको छैन, तर टाइफाइड साब आउँदाखेरि डाइकोटिक पल्स, रिलेटिभ ब्राडिकार्डिया, टिस्यु डायरिया, त्यसपछि चाहिँ के छ भन्दाखेरि रोज स्पोट हैन, त्यसपछि कोटेड टङ, त्यसपछि चाहिँ के छ भन्दाखेरि पिसुप डायरिया हैन। यिनीहरू चाहिँ तपाईहरुले टकाटक याद गर्नु पर्यो। स्टेप पैटर्न फिभर, रेमिटेन्ट टाइप अफ फिभर हैन, यो कुराहरु तपाईको दिमागमा छ भने तपाईको थ्योरी ठीक छ, वर्ण तपाईको थ्योरी ठीक छैन भनेको कुरा मैले जानकारी गराउँछु। अनि यो किन जानकारी गराउँछु भने मित्रहरु हो, किनकि तपाईहरुले ग्रुपमा हुनुहुन्छ भने तपाईहरुको लागि मैले त्यहाँ मेसेज शेयर गरेको छु। भोलि फेरि बागमती प्रदेशले राम्रो लेभलमा तपाईहरुलाई माया गर्दैछ। ठीक छ, सो भोलि बागमती प्रदेशले तपाईहरुलाई फेरि एउटा राम्रो लेभलमा माया आउँदैछ। त्यही भएर जुन धार र रफ्तारमा जुन तपाईहरुको एन्सर देखिरहेको छु, जुन धार र रफ्तारमा जुन तपाईहरुको एउटा चाहिँ ब्लडको र एउटा नर्भस इम्पल्स देखिरहेको छु, त्यो नबिगार्नु होला। ठीक छ, फुल इफोर्ट गरेर गण्डकी ल्याइदिनुस् हैन, त्यसलाई चाहिँ मजाले गएर चाहिँ फुल अन आफ्नो लेभलबाट टच गर्नुस्। तर हजुरहरुले गण्डकीको एक्जामिनेसन 18 गतेको र 25 गतेको मात्रै सम्झेर नबस्नु होला। पवित्र खड्का हैन, आरु सुतिरहेको हो, थट मोटी जिन्दगी भर त सुतियो यार, अब कति सुतिरहेछ? ठीक छ नि, भोलि चौथो तहको आउँदैछ, अयव अन्मीको आउँदैछ। ओके, अयव अन्मी ल्याब असिस्टेन्टहरुको लागि आउँदैछ र पुसमा एचए स्टाफ नर्सको आउँदैछ। सो इट इज द ब्याक टु ब्याक अपर्चुनिटी डियर फ्रेन्ड हैन भन्ने कुरा हो। त्यसले गर्दाखेरि हजुरहरुले एकदम आफ्नो मनस्थितिलाई अब जागिर नहुन्जेल तपाईको जति कमाई छ, तपाईको जति साथी छ, तपाईको जुन किसिमको जिन्दगानी छ, त्यो चेन्ज नगर्नु होला। ठीक छ, अहिलेको लागि यति बुझ्नुस् कि गण्डकी एन्ड टप टु टप, फेरि एक्जाम पनि नजिकै छ यसको हैन। त्यसले गर्दाखेरि हजुरहरुले आफ्नो पढाइ र रफ्तारलाई क्लियर कटमा फेरि कुरा हामी यसको विषयमा गरौँला। तर भोलि विज्ञापन आउँदैछ भने लास्ट केस अफ पोलियो इन नेपाल वाज सीन इन, यो पनि हिजो सायद चर्चा गरेका थिए हैन। यसको अन्तिम केस कहिले देखाएको थियो त 2010 सालमा, हिजो अस्ति मैले हिजो नै यसको भनेको थिएँ हैन। सो राइट आन्सर इज व्हाट, रौतहट हैन। यसको राइट आन्सर चाहिँ के छ, रौतहटमा थियो। सो लास्ट केस अफ पोलियो वाज सीन इन रौतहट, यो रौतहटमा देखिएको थियो साथीहरु। ठीक छ, 28 मा जाऊ। पोलियो इज मोस्टली, पोलियो चाहिँ मोस्टली चाहिँ के हो भनेको छन् हैन हैन। पोलियो मोस्टली कस्तो इन्फेक्सन हो? 28 नम्बरमा ए सब क्लिनिकल हो, बी ल्याटेन्ट इन्फेक्सन हो, सी पैरालाइटिक हो, डी क्लिनिकल स्टेज हो। ठीक छ हैन। पोलियो मोस्टली कस्तो छ? सब क्लिनिकल छ,
ल्याटेन्ट छ, प्यारालाइटिक छ कि क्लिनिकल छ। ओके, र हिजो यसलाई पनि मिठो तालले कुराकानी गरेर पढाएको थियौं। एन्ड अफ कोर्स इट वाज द हैन सब क्लिनिकल डिजिज हैन, मैले भनिसकेको थिएँ यसको 95% द डिजिज इज अन्डर द हैन सब क्लिनिकल। यो कस्तोमा छ? सब क्लिनिकलमा छ। 4% एबोटिभमा छ, 1% रिच टु द सीएनएस एन्ड लेस देन 1% कजेस द प्यारालाइटिक पोलियो। ठीक छ, लेस देन 1% ले कस्तो गर्छ त? प्यारालाइटिक पोलियो गर्छ। त्यही भएर यसमा हामी चाहिँ के हुन्छ त? ए सब क्लिनिकल इज द राइट एन्सर। भने ल्याटेन्ट यसमा हुँदैन, ल्याटेन्ट भनेको नन कम्युनिकेबल डिजिजमा जान्छ। भने सी मा छ अर्को प्यारालाइटिक। प्यारालाइटिक भनेको जहिले पनि लेस देन 1% यस, लेस देन 1% यस भनेको त हो। ठीक छ, सो कति पर्सेन्ट क्लिनिकल हुन्छ भन्यो भने राइट एन्सर इज गोज टु 4% है। यसरी याद गर्नु होला। 29 मा जाउँ। इन्ड गेम स्ट्र्याटेजी इज रिलेटेड टु भनेको छ। इन्ड गेम स्ट्र्याटेजी कुनसँग रिलेटेड छ? ए पोलियोसँग, बी मलेरियासँग, सी एचआईभीसँग एन्ड डी फिलेरियासिससँग। व्हाट इज दैट इन्ड गेम स्ट्र्याटेजी? भन्नुस् त ल के सानो इन्ड गेम स्ट्र्याटेजी कुनसँग रिलेटेड छ? ए पोलियोमाइलाइटिस हुन्छ। यो प्राय जसो यसलाई हामी इराडिकेसनको बेलामा हामीले यो कम्प्लिट इराडिकेसन गर्नको लागि यसको लागि यो स्ट्र्याटेजी ल्याएको थियो साथीहरु हो। सो इन्ड गेम अर्को रिमेटिक हार्ट फिभर यो विदेशहरुमा र प्राय जसो यताको देशहरुमा हामीसँग पोलियो भनेर छन्। क्लियर छ? सो यसको राइट आन्सर हामी 29 को ए राख्छौं है त। भने लेट्स गो टु 30 नम्बरमा। प्लियोमोर्फिक र्यासेस आर सीन इन भनेको छ। प्लियोमोर्फिक र्यास केमा देखिन्छ? ए मिजल्स। मिजल्समा म्याकुलर प्यापुलर र्यास हुन्छ, सेन्ट्रिफ्युगल डिस्ट्रिब्युसन हुन्छ, कानबाटको पछाडिबाट सुरु हुन्छ र्यासको कुरा गर्ने हो भने। चिकन पक्समा यस प्लियोमोर्फिक र्यास, ड्युड्रोप र्यास है। प्लियोमोर्फिक र्यास, ड्युड्रोप र्यासहरु स्टार्ट हुन्छ यसमा चिकन पक्समा। भने अर्को सीमा हामीसँग रुबेला, यसमा पनि म्याकुलो प्यापुलर र्यास, सेन्ट्रिफ्युगल डिस्ट्रिब्युसन। बट चिकन पक्समा हामीसँग कस्तो हुन्छ भने सेन्ट्रिपेटल डिस्ट्रिब्युसन हुन्छ, प्लियोमोर्फिक र्यास, भेजिकुलर र्यास र ड्युड्रोप र्यास। यो तीनवटै शब्द चिकन पक्सको लागि याद गर्ने। क्लियर छ? भने अर्को हामीसँग डीमा स्मल पक्स, इट इज नट कन्सिडरेबल। 31 मा जाउँ। अल अफ द फ्लोइङ आर द आरएनए भाइरस एक्सेप्ट। यिनीहरु मध्ये सबै आरएनए भाइरस हो, कुन चाहिँ होइन? क्लियर छ? सो हेपाटाइटिस ए भाइरस, हेपाटाइटिस बी भाइरस, हेपाटाइटिस सी भाइरस, हेपाटाइटिस डी भाइरस। ठीक छ नि? भने प्राय जसो यिनीहरुमा सबै आरएनए हो, तर हेपाटाइटिस बी भनेको डेल्टा भाइरस हो। यो कुन भाइरस हो? डेल्टा भाइरस र इट इज द डीएनए भाइरस। ठीक छ? सो हेपाटाइटिस बी भनेको डीएनए भाइरस हो साथीहरु हो। क्लियर छ? सो अभियस रूपमा ए सी र डी कहाँ जान्छ त? आरएनए भाइरसमा जान्छ। ओके, सो 32 मा जाऊ। व्हिच अफ द फ्लोइङ हेपाटाइटिस इज ट्रान्समिटेड थ्रु इन्टेरल रुट भनेको छ। यो इन्टेरल भन्दा नि प्यारेन्टेरल भन्छौं के हामीले। ठीक छ नि?
प्यारेन्टेरल लेख्दाखेरि सहज होला यसमा which of the following hepatitis is transmitted through हैन प्यारेन्टेरल हुन्छ नि प्यारेन्टेरल रुट इन्टेरल त हुँदैन कुनै पनि इन्टेरल नो यसको राइट आन्सर चाहिँ इन्टेरलमा हामी जान्छौं एचआईभी भाइरस इज अल्सो आरएनए भाइरस यार इट्स नट डीएनए भाइरस ठीक छ यो आरएनए हो नभए कन्फ्युज है यो आरएनए हो तर यसको गुण कस्तो हुन्छ भने यो चेन्ज भएर डीएनए भइदिन सक्छ हैन तर यसमा झुक्किने कुनै पनि ठाउँ छैन एचआईभी एड्स कुन भाइरस हो भनेर सोध्यो भने खुशी खुशी आरएनए भाइरस दिउ अब यसपछि डीएनए छ गल्ती छ ओके सो प्यारेन्टल रुटबाट कुन भाइरस सर्छ अब ए छ हेर्नुस् है यहाँनिर हेपाटाइटिस ए भाइरसको मोस्ट कमन रुट भनेको फिको ओरल हो ठीक छ फिको ओरल हो भेहिकल हो अन्य विधिबाट पनि यो सर्छ बट यसको राइट आन्सर चाहिँ के हुन्छ फिको ओरल इज द राइट आन्सर क्लियर छ बुझिहाल हेपाटाइटिस बी छ यसको मोस्ट कमन रुट भनेको के हो भन्दाखेरि प्यारेन्टल रुट हो ठीक छ यसको प्राय जसो मोस्ट कमन रुट कुन हो प्यारेन्टल रुट हो हैन त्यही भएर यो ब्लडको ट्रान्समिसनबाट सर्छ र यो सेक्सुअली ट्रान्समिटेड पनि हो त्यही भएर जस्तो एड्स छ त्यसरी हेपाटाइटिस बी हुन्छ रुट अफ ट्रान्समिसन एड्स जसलाई थाहा छ त्यसलाई हेपाटाइटिस बी थाहा भइहाल्यो सेम टु सेम हुन्छ ठीक छ भन्ने कुरा छन् भने अर्को आउ हेपाटाइटिस सी ब्लड ट्रान्सफ्युजनको कारणले याद गर्नुस् त ब्लड ट्रान्सफ्युजनको कारणले लाग्ने हेपाटाइटिस सी भने हेपाटाइटिस ई फिको ओरल रुटबाट मात्रै सर्ने है फिको ओरल रुटबाट मात्रै सर्ने हेपाटाइटिस भनेको हेपाटाइटिस ई हो त्यसले गर्दाखेरि प्यारेन्टल रुटको कुरा गर्दाखेरि यसको राइट आन्सर हामी के दिन्छौं त बी दिन्छौं हेपाटाइटिस बी इज द राइट आन्सर सकिएको कुरा ओके भने ट्रान्सफ्युजन हेपाटाइटिस अब भर्खर यहाँ आइसक्यो 33 मा ट्रान्सफ्युजन भनेको त्यही हो हेपाटाइटिस सी भाइरस हो नथिङ टु वरिज ठीक छ ओके सकिएको कुरा हेपाटाइटिस ए को बारेमा भर्खर भने हेपाटाइटिस सी को बारेमा पनि भर्खर भने हेपाटाइटिस ई को बारेमा पनि भर्खर भने ओके सो ट्रान्सफ्युजन ब्लड ट्रान्सफ्युजन को कारणले लाग्ने हेपाटाइटिस भनेको दैट्स गोज टु हेपाटाइटिस सी भाइरस डियर फ्रेन्ड ठीक छ 34 मा जाऊ मोस्ट इम्पोर्टेन्ट फ्याक्टर इन ट्रिटमेन्ट अफ कोलेरा हैन मोस्ट इम्पोर्टेन्ट फ्याक्टर इन ट्रिटमेन्ट अफ कोलेरा हैन कोलेरा को ट्रिटमेन्ट गर्नको लागि मोस्ट इम्पोर्टेन्ट फ्याक्टर चाहिँ तपाईको मध्ये कुन हो ए रिहाइड्रेसन बी ओरल एन्टिबायोटिक सी रेस्ट डी कन्ट्रोल डायरिया ढुक्काउनु होला हैन सो मोस्ट इम्पोर्टेन्ट फ्याक्टर इन ट्रिटमेन्ट अफ कोलेरा इज व्हाट रिहाइड्रेसन है पहिलो युमा हामीले रिहाइड्रेसन गर्छौं साथीहरु हैन जति सक्दो जरुरी यसमा रिहाइड्रेसन हुन्छ as soon as possible the person can get collapse due to the severe dehydration and acute renal failure हैन त्यसले गर्दाखेरि हामी यसमा फर्स्ट अफ अल इम्पोर्टेन्ट मान्ने भनेको रिहाइड्रेसन हो then you can go for the what antibiotic what's on हैन हामी त्यता पढे जान्छौं सो राइट आन्सर इज गोज टु हैन रिहाइड्रेसन एन्ड यसको चोइस अफ राइट आन्सर इज आरएल हैन रिङ्गर ल्याक्टेट कहीं हामीसँग डेक्स्ट्रोज 25% पनि यसको राइट आन्सर आइराछन् त्यसैले होस गर्नु होला हैन के दिने भनेर ठीक छ सो अब हामी यसको लागि अहिले चोइस अफमा हामी के भइराछ यो आरएल दिने हामी राइट आन्सर अनि अर्कोमा हामीसँग यहाँनिर के छ भन्दाखेरि क्वेशन नम्बर कतिमा छौं हामी रेस्ट जरुरी छैन कन्ट्रोल डायरिया हुन सक्छ हामीले भोलिको दिनमा लोपेरामाइडहरु दिएर यसको डायरियलको मोबिलिटीलाई हामी कम गर्न सक्छौं त्यो पनि हुन सक्छ बट मोस्ट इम्पोर्टेन्ट को कुरा गर्दाखेरि डिहाइड्रेसन 34 को ए इज द राइट आन्सर 35 मा disease that occurs clearly more than expected occurrence wow expected frequency wow यो more than expected सोध्यो कि तपाईको राइट आन्सर भइहाल्यो wow ठीक छ त्यसको राइट आन्सर के हुन्छ एपिडेमिक कन्स्टेन्ट हैन लोकली हैन अचल किसिमले बस्ने भनेको दैट्स गोज टु एन्डेमिक हैन मोर देन 2 country at a time large geographical area and at the large population भनेर यसरी लेख्यो भने राइट आन्सर इज व्हाट pandemic and sometimes haphazardly rarely यसरी सोध्यो भने दैट्स गोज टु एस्पोरेडिक डियर फ्रेन्ड त्यसलाई हामी के भने
Sporadic is the right answer हामी भन्छौ यसलाई। भने 36 मा जाऊ। Which is waterborne disease? यिनीहरु मध्ये waterborne disease चाहिँ कुन हो? A malaria, B polio, C chickenpox, D diphtheria। त्यही भएर waterborne disease कुन हो? A polio, malaria। मलेरिया भनेको भेक्टरबोर्न डिजिज हो भने अर्को वाटर ब्रिडिङ डिजिज हो। याद गर त मलेरिया कस्तो रोग भयो हैन? यस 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 मैले देखिराछु सबको आन्सर ठीक छ, नो प्रब्लम नो प्रब्लम। यो सिम्पल क्वेशन छ र यसको जवाब दिनु जस्ट स्वाभाविक पनि हो हैन? भने अब मेरो कुरा सुन, मेरो कुरा के सुन भने मलेरिया कस्तो रोग भयो भन्दाखेरि फर्स्ट अफ अल दिस इज द भेक्टरबोर्न डिजिज है, यो भेक्टरबोर्न डिजिज हो। अर्को यो केबाट लाग्न सक्छ भन्दाखेरि दिस इज अल्सो कज बाइ द वाटर ब्रिडिङ डिजिज है, वाटर ब्रिडिङ। सो वाटर ब्रिडिङ डिजिज यो पढ्ने भयो। अर्को अब हामीसँग हैन पोलियो, अफ कोर्स पोलियो भनेको कहाँ गयो त भन्दाखेरि फेकोरोलबाट सर्छ। सो यसको राइट आन्सर हामी वाटर बर्न डिजिज भन्ने पानी खाएर लाग्ने रोगमा गयो पोलियो माइलाइटिस। अर्को चिकन पक्स, नो चिकन पक्स राइट आन्सर ड्रोपलेट इन्फेक्सन, डाइरेक्ट कन्ट्याक्ट भइहाल्यो, डिप्थेरियाको पनि सेम भइहाल्यो। सो 36 को राइट आन्सर जो तिमीहरूले बी दिएको छौ, लाजवाब दिएको छौ। 36 7 मा जाऊ। व्हिच अफ द फ्लोइङ इज अल्सो नोन एज रुबेला? रुबेला को हैन which of the following is also known as rubella? रुबेला को लागि कुन हो भन्ने कुरा भनिएको छ। ए मिजल्स, बी मम्प्स, सी रुबेला। याद के गर भने तिमीहरूलाई के छ ओइ प्रभा, निर्मला दिदी के जवाब हो र? ओके छ त सही हो। यो भनेको रुबियोला हो है साथीहरु, रुबियोला, यसलाई हामी रेड स्पट भन्छौं हैन? रेड स्पट डिजिज रुबियोला भनेको मिजल्समा जान्छ। क्लियर छ भन्ने कुरा भने जर्मन मिजल्स सोध्यो भने, जर्मन मिजल्स सोध्यो भने बल्ल हामी रुबेला जवाब दिन्छौं। क्लियर छ? सो जर्मन मिजल्स इज रुबेला। ओके छ। हाडे भन्यो भने मम्प्स हैन? चिकन पक्सको लागि त मैले थुप्रै कुराहरु बताइसके, यो तपाईहरुले कथा काहानी जस्तो पनि भइसक्यो। 37 मा जाऊ। व्हिच अफ द फ्लोइङ इज नट नोन एज, व्हिच अफ फ्लोइङ इज भइसक्यो। 38 मा मोड अफ ट्रान्समिसन फर हुकवर्म इज, हुकवर्म को लागि मोड अफ ट्रान्समिसन चाहिँ कुन हो भनेको छन् है? ए स्किन इनोकुलेसन, बी कन्ट्याक्ट विथ सोइल, सी water vector borne, and D vehicle borne. मोबाइल में देखते रहिए लो इनके सट्टा में देखे गर्यो। त्यस्तोको लागि जहिले पनि हामीसँग कन्ट्रोल टिपिङ सेनिटरी ल्यान्डफिल हैन, यो तपाईहरुलाई पनि पढ्नु भयो होला। यो भनेको पनि सो त्यसको राइट आन्सर त्यो हुन्छ भने हामीसँग डम्पिङ इजिएस्ट बट मस्ट नोजिएस्ट है,
भन्ने कुरा हो भने बर्निङको कुरा आउँछ हस्पिटल वेस्टहरु आयो भने बर्निङतिर जवाब देऊ इन्सिनेरेसन एन्ड बर्निङ आर अलमोस्ट सेम थिङ भन्ने कुरा हो सो 40 मा जाऊ व्हिच अफ द फ्लोइङ इज नट इन्क्लुडेड इन 5F ल यो प्रश्न पनि भर्खर आएको थियो ठीक छ फिंगर फ्लुइड सी फ्रुट डी फोमाइट ठीक छ सो राइट आन्सर चाहिँ हामीसँग सी भइहाल्यो यसको म कहीं पनि बोल्दिन बोल्न पनि चाहदिन तिमीहरु लेखे गर मलाई बाल मतलब छैन ल लेट्स कम टु क्वेशन नम्बर 41 41 को क्वेशनमा हामी के पढ्छौं भन्दाखेरि RK39 इज रिलेटेड टु भनेको छ RK39 के सँग सम्बन्धित छ ए मलेरिया सँग सम्बन्धित छ बी कालाजार सँग सम्बन्धित छ सी लेप्रोसी सँग सम्बन्धित छ डी टीबी सँग सम्बन्धित छ कुरा बुझ्नु होला राइट आन्सर के छ ए मलेरिया बी कालाजार सी लेप्रोसी डी टीबी यसरी छ ओके सो RK39 इज नर्मली नोन एज बी कालाजार है म यसको मोस्ट कमन टेस्टमा पढाएको थिए कालाजार एल्डेहाइड भनेको मोस्ट कन्फर्मेटरी भने डिपस्टिक टेस्ट भनेको मलेरिया सँग पनि रिलेटेड छ यहाँ बोथ राख्दियो भने बोथ पनि राइट आन्सर जवाब हुन सक्छ साथीहरु क्लियर छ सो RK39 इज अल्सो व्हाट बोथ मलेरिया एन्ड कालाजार कुड बी द बोथ राइट आन्सर ओके त्यस्तो छ अनि अब डी मा हामीसँग चाहिँ के छ भने टीबीहरु भइ नै हाल्यो यसमा तनाव लिने कुरै चाहिँ भएन ओके भने 42 मा जाउँ organism multiplies in भनेको छन् कि 42 मा organism multiplies in भनेको छ host reservoir source and agent भनेको छ organism कहाँ चाहिँ मल्टिप्लाई हुन्छ है सुन है यसको लागि मैले बडो राम्रो तरिकाले तिमीलाई बताएको थिए मल्टिप्लाई भन्यो भने के जवाब दिने रिसाइड भन्यो भने के जवाब दिने हैन हैबिटेट भन्यो भने के जवाब दिने मजाले भनेको छ र तिमीहरु ट्र्याकमा जवाब पनि दिइराछु एकजना साथीले बिगाड्यो बाकी सबले ठीक जवाब दिइराछु हैन त्यस्तो छ सो अफ कोर्स यसको राइट आन्सर मल्टिप्लाइज सो गोज टु रिजर्भोयर इज द राइट आन्सर रिसाइड्स मात्रै लेख्दियो आश्रय मात्रै लेख्दियो बास गरेको मात्रै लेख्दियो भने होस्ट यसको राइट आन्सर हो ठीक छ जहाँबाट रोग सर्छ ट्रान्समिट लेख्दियो बट नट मल्टिप्लाई सोर्स इज द राइट आन्सर क्लियर छ त्यस्तो बेलामा हाम्रो राइट आन्सर चाहिँ के हुन्छ त सोर्स इज द राइट आन्सर Okay, so 43 मा जाऊ insecticide spraying program includes the control of all disease except तलको मध्ये सबैमा insecticide spraying गरेर कन्ट्रोल गरिन्छ कुनमा चाहिँ गरिदैन ए हेपाटाइटिस ए आन्सर लाग्छ होला बी कालाजार DDT वा अल्फा साइपरमेथ्रिन मलेरिया अल्फा साइपरमेथ्रिन वा मलाथियोन इन्सेफ्लाइटिस अफ कोर्स अल्फा साइपरमेथ्रिन सो राइट आन्सर चाहिँ के भयो भन्दाखेरि ए हेपाटाइटिस को लागि इन्डो रेसिडुअल कार्यक्रम चाहिँ हुँदैन यो तपाईहरु पनि बुझ्ने कुरा हो मैले बोलिराख्नु जरुरी छैन फिलारियासिस इज ट्रान्समिटेड बाइ ए सैन्डफ्लाई बी मस्किटो सी नेमाटोड डी प्रोटोजोआ डियर फ्रेन्ड राइट आन्सर इज गोज टु सी ठीक छ राइट आन्सर के भयो यसको सी भयो सो ठीक छ 44 को राइट आन्सर के भयो सी 44 को राइट आन्सर के भयो ए बिनिता तिमीले चुप लागेर बस त यो क्वेशन कुन छ त्यो गर तैले बदमास कम्युनिटी लेभलमा टीबी को डायग्नोसिस भनेको ट्युबरकुलिन टेस्ट गर्ने मन्टुक टेस्ट गर्ने छ मलाई बडा टेन्सन भयो यो सीमा शाह अनु निराला प्रभा थरुनी रेखा कुमारी यादव अखिलेश कुमारी गुप्ता तारा खनाल हे प्रभु के भयो तिमीहरुलाई ह किन सी जवाब दिइराछु छु यसमा भन त यो फिलारियासिस इज कॉज्ड बाइ भन्ने हो भने हैन बी मस्किटो सी नेमाटोड डी प्रोटोजोआ र हाम्रो लालदेव भाइले मात्र एउटा चाहिँ के जवाब दिएको छ भन्दाखेरि त अब हेर मैले भने हाले बी हुन्छ तब उले अब अखिलेशले फेरि जवाब चेन्ज गर्यो बी हुन्छ नो 44 को राइट आन्सर सी नै हुन्छ नेमाटोड किनकि क्वेशनले कॉज्ड बाइ भनेका छन्
अलिकति तिमीहरूलाई हल्का चक्कर दिन्छु, तिमीहरू चक्करमा किन पर्छौ रे बाबा? पढेको कुरामा ग्यारेन्टी हो न, कहिले ग्यारेन्टी हुने के बाबा? क्वेशनमा के लेखेको छ? फिलारियासिस इज कज बाई। त जजले सिध्या छौ, जय जयकार छ, एकदम सही, दनादन मिठो एन्सर दिएको छौ, डोन्ट वरी। त्यो प्रश्नमा ट्रान्समिटेड बाई भएको भए बी जवाब हुन्थ्यो, मस्क्युटो। यो लालदेव मुलाले पिटाइ खान्छ एक दिन मेरो हातबाट। क्लियर छ? त्यही भएर अफकोर्स यसको सी इज द राइट एन्सर, किनकि ल्युचेरेरिया ब्याङ्क्रप्टी के भयो? एजेन्ट भयो। त्यो कुन ग्रुपमा पर्छ? नेमाटोडमा पर्छ। हो, त्यो कारणले यसको राइट एन्सर नेमाटोड नै हो। सो फिलारियासिस इज कज बाई नट मस्क्युटो, इट इज ट्रान्समिटेड बाई मस्क्युटो एन्ड कज बाई ल्युचेरेरिया ब्याङ्क्रप्टी व्हिच इज द नेमाटोड। के प्रब्लम भयो तिमीहरूलाई? जेले सी जवाब दिएको छु जिन्दाबाद जवाब छ। के भने यहाँबाट चक्लेट फालेर हुँदैन? मैले तरिका भयो भने चक्लेट खुवाउँदै तिमीहरूलाई। त्यस्तो छ, अब छैन त गर्ने के भन्ने कुरा। सो राइट एन्सर इज सी। ओके छ बस, सही जवाब दिएको छु। प्लिजेन्ट एन्ड कुल टेम्परेचर रिसाइडिङ इज डिग्री सेल्सियस भनेको छ। प्लिजेन्ट एन्ड कुलको लागि कुन टेम्परेचर मैले लेखाएको छु किताबमा? तपाईँहरूको नोटमा भन्नुहोस् त। पानीको टेम्परेचर कति भयो भने त्यो चाहिँ कुल र प्लिजेन्ट खानामा स्वादिलो लाग्छ भन्नुहोस् त? ए 20 डिग्री सेन्टिग्रेड, बी 20 to 25 डिग्री सेन्टिग्रेड हो, बी 25 to 27 एन्ड डी 27 to 28। याद छ पहिला तिमीहरूलाई? अफ कोर्स यस, यसको राइट एन्सर चाहिँ के हुन्छ? 20 to 25 हैन, 20 देखि 25 इज द राइट एन्सर हैन। यो सबैजनाले राइट एन्सर दिनुभएको रहेछ। डायग्नोसिस अफ पल्मोनरी ट्युबरक्लोसिस इज बेस्ट कन्फर्म्ड बाई। अब यहाँ सुन्नु है, बेस्ट कन्फर्म्ड बाई भने चाहिँ याद गरिदिनु होला। क्लियर छ? स्पुटम एक्जामिनेसन हैन, एक्सरे, ट्युबरकुलिन टेस्ट, ब्लड एक्जामिनेसन। अब हेर्नुस्, यसमा बेस्ट कन्फर्म्ड बाई भनिदिएको भए यसमा स्पुटम कल्चर हुन्थ्यो है। मैले पनि भनिदिरहेको छु, कल्चर अफ स्पुटम दिस इज द बेस्ट कन्फर्मेटरी हैन। त्यसको राइट एन्सर चाहिँ त्यो हुन्छ, तर त्यो छैन। सो सक्दो जवाब तपाईहरुले ए दिनुहुन्छ। स्पुटम एक्जामिनेसन इज द गुड एन्सर। एक्सरे कहिले पनि यसको राइट एन्सर होइन। र भर्खर विनिताले एउटा सोधेको थियो कि कम्युनिटीमा कुन एक्जामिनेसनले ट्युबरक्लोसिस कन्फर्म गर्ने वा एस्टिमेट गर्ने भनेर जुन सोध्नु भएको छ तपाईले, यसको राइट एन्सर त्यही हो, सी, ट्युबरकुलिन टेस्ट। ल भने यसमा ब्लड एक्जामिनेसनहरु यावत कुराहरु यसमा हाम्रो लागि त्यति कन्सिडरेबल राइट एन्सर चाहिँ होइन साथीहरु। क्लियर छ? सो डोन्ट वरी। ओके, अब 47 मा हामी जान्छौं। सो 47 को राइट एन्सर चाहिँ के हो भने which is the best method for hospital waste management? hospital waste management को लागि सबभन्दा राम्रो मेथड चाहिँ कुन है? अफ कोर्स डम्पिङ त कसैको लागि राम्रो होइन साथीहरु हो। क्लियर छ? मेरो कुरा सुन्नु भएको छ नि? नेभर। भने ब्युरियल हैन, क्याम्पहरुको लागि याद गर्नुस् त। ब्युरियल कसको लागि ठीक छ? क्याम्पको लागि। ब्युरियल इज चोइस अफ क्याम्प। याद गर, खाली सीसी नगर। त्यो सिम्पल क्वेशन हो, भयो हैन। ब्युरियल कसको लागि हो? क्याम्पको लागि। हस्पिटल वेस्ट म्यानेजमेन्ट वेस्ट वर्कको लागि के भयो? यस अफ कोर्स इन्सिनरेसन। यस अफ कोर्स इन्सिनरेसन। क्लियर छ? डी मा जाऊ, केमिकल डिकम्पोजिसन, यो चाहिँ हुँदैन, त्यो कम्पोस्टिङमा जान्छ, त्यसको लागि हामी टेन्सन लिनु पर्दैन हैन भन्ने कुरा हो। Which of the flowing disease is the stage of elimination recently? यिनीहरु मध्ये कुन रोग छ जुन चाहिँ इलिमिनेसन को तगारमा छ हैन, जस्ट इलिमिनेसन हुनै लागेको छ भन्ने कुरा हो। ए हेपाटाइटिस बी, बी मिजल्स, सी पोलियो, डी रुबेला। या बेबी या, ठीक छ ठीक छ। एक्ज्याक्टली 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 ठीक छ। यो तालले जवाब दिउ न, कसैले रोक्दैन। गुड, अफ कोर्स सही हो।
ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ सो यसको राइट एन्सर अफ कोर्स मिजल्स 2019 सालमै हुनुपर्ने थियो इलिमिनेसन जो अहिलेसम्म भएको छैन बट इट इज द अबाउट टु इलिमिनेट है भन्ने कुरा हो त्यो हुन्नमा एकदम छ पोलियो त फ्री नै भइहाल्यो ठिक छ भन्ने कुरा हो त्यसले गर्दाखेरि यसलाई हामीले मिजल्समा राख्ने हैन अब यसको राइट एन्सर हामीसँग अब 2023 सम्ममा गर्ने भन्ने लक्ष्य राख्यो के तर पहिला चाहिँ 2019 सम्म गर्ने भन्ने लक्ष्य थियो अब 2023 बनाएको छ The route of infection of diarrhea is भनेको छ skin contact, be inhalation, oral and fecal, fecal to oral भनेको छ हैन वाउ सही छ हैन यसमा मैले के भन्नु यसमा चाहिँ के पनि भन्नुपर्ने मलाई जरुरी नै लाग्दैन मलाई ओके भन्ने कुरा हो अब एउटा क्वेशन यहाँ मिठोनिर के आएको छ भने साथीहरु हैन यो 50 नम्बर क्वेशनमा अलिकति हामी समय लिन्छौं र यहाँनिर बुझ्ने कुराहरु पनि छ जान्ने कुराहरु पनि छन् मित्रहरु हैन के कुरा छ भन्दाखेरि इन अल अफ द फलोइङ वर्म्स एग इज इन्फेक्टिभ एक्सेप्ट भनेको छ यिनीहरु मध्ये कुनमा अण्डाले इन्फेक्सन गराउँछ अण्डाको कारण इन्फेक्टिभ स्टेज भनेको उसको अण्डा हो एग हो कुनमा होइन भनेका छन् के भनेका छन् ठीक छ नि अब सुन्नु होला राम्रो तरिकाले सुन्नु होला इन अल अफ द फलोइङ वर्म एग इज इन्फेक्टिभ एक्सेप्ट भनेपछि तलको मध्ये कुनै तीनवटा हो जसको अण्डाबाट रोग सर्ने हो भने कुनै एउटाको अण्डाबाट रोग सर्दैन भनेका छन् ल 50 को राइट आन्सर दिनुस् त तपाईहरुले ल 50 को राइट आन्सर दिनु ल वाओ पर्वता ग्रेट चञ्चल यादव ग्रेट रुन मन लाग्यो वाओ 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 भाइ यतिजना हो फुस यसमा जो मान्छेले डी दियो त्यो महाबक्लोल हो हावा तालमा दियो नभए म यहाँ ओपन गर्छु कसैले मलाई सम्झाऊ कसरी हुन्छ ए पगलेट मान्छेहरु हो कुन संसारमा बाँचिरहेछौ ए दाइ के गर्नुभयो यार खोइ देखिएन त दाइ यो रुटेर हजुर म बनाउँला के गर्यौ पर्वत तिमी यहाँ अब यो लास्टमा आएर तिमी मेरो दिमागलाई दही बनाइदियो छ अरु डरले दिदै दिएनन् बरु नदिएको राम्रो जोले दियो न डरले कंग्रेचुलेसन पवित्रा खड्काले अझै ठोकिरहेछ ए अरे यहीँबाट तन्काएर झापड हान्छु नि तिम्रो त बत्तीसी बाहिर आउँछ थाहा छ धेरै तिमीहरुको चाहिँ एन्सर दिनमा माहिर भइछ भुचुर चाहिँ मोबाइल हातमा छ दिइराछौ सोच न यार सोच क्वेशनले के भन्छ सोच तर धेरै लामो नसोच 30 सेकेन्ड सोच हैन ए बाबु राजाहरु हो ए मेरो देवताहरु के भयो तपाईहरुले ह के भनेको छ भने अण्डाको कारण सब सर्छ कुन सर्दैन कम्तिमा ए बी सी डी मा कुन छ त्यो त हेरिराछौ नि ए मा के छ स्क्यारिस छ बी मा के छ हुकवर्म छ सी मा के छ हुकवर्म छ डी मा के छ पिनवर्म छ भने 50 चोटी भनिसके कि हुकवर्ममा लार्भाको कारण सार्छ कुन लार्भा फिलारिफर्म लार्भा भन त फिलारिफर्म लार्भा कहाँ सर्छ कसको इन्फेक्टिभ स्टेज भनेर लार्भा भनेको कति चोटी पढाए फिलारिफर्म लार्भा एउटा यो हुकवर्ममा जान्छ थर्ड स्टेज लार्भा एउटा हुन्छ हैन त्यो भनेको चाहिँ थर्ड स्टेज लार्भा हाम्रो भनेको चाहिँ फिलारियासिसमा हुन्छ भनिराछु त यार यस्तो राम्रो तरिकाले भनेको छ हरेक कुरा र बिगार्दिन्छु तिमीहरुले झाप पलाएर भने स्क्यारिसमा हुकवर्म र पिनवर्म यिनीहरुमा चाहिँ के छ भने अण्डाकै कारण मान्छेमा सर्ने हो
भने हुकम, फिलारियासिस यिनीहरुमा चाहिँ के भने हैन लार्भाको कारण सर्ने हो। टेनियासिस टेपवर्म, टेनिया सोलियम, टेनिया सेजेनाटा के हुन्छ इन्फेक्टिभ स्टेज भन त हैन लार्भा। फिलारियासिसको इन्फेक्टिभ स्टेज के भयो लार्भा। हुकमको इन्फेक्टिभ स्टेज के भयो लार्भा। राउन्डवर्मको के भयो इम्ब्रोनेटेड एग। पिनवर्म र हुकमको के भयो एग। त्यसमा पिनवर्महरुमा के हुन्छ भने रेट्रो इन्फेक्सन, अटो इन्फेक्सन पनि हुन्छ। त्यसमा एडल्टहरु पनि जान्छन् आफ्नै औलाले हैन त्यस्तो हुन्छ। बट लार्भाको कुरा गर्छन् भने यस हुकम इज द राइट आन्सर। क्लियर छ? क्लियर छ कि छैन? कन्फर्म भयो? Okay. If you are confirmed, then I'm happy. If you are not confirmed, then I'm not